बालुवाटार बैठकपछि गृहमन्त्री रवि लामिछानेले भने मन्त्रालय फुटाउने योजना छैन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मतबारेमा एकीकृत समाजवादीको सस्पेन्सकी अनिर्णय। यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको नागरिकताले कसैलाई आघात पुगेको छैन भन्दै अदालतले भन्यो। राप्रपाले प्रधानमन्त्रीलाई भन्यो भाग पुर्याउन मन्त्रालय फुटाउन पाइँदैन। संसदीय समितिमा स्वार्थ बाजिने सांसदलाई रोक्ने तयारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सोचे जस्तो नचल्दा होटल व्यवसाय निराश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह इन्डोनेसिया भ्रमणमा। नेपाल T20 लिगका बारेमा छानबिन गर्न राखेपले बनायो कार्यदल। पार्किङ हटाएकोमा दरबार मार्गका व्यवसायीको आपत्ति। प्रधानमन्त्री प्रचण्डले माधव नेपालसँग मागी विश्वासको मत। अवैधानिक क्रसर उद्योग बन्द गर्न गृह मन्त्रालयको परिपत्र। क्यान भन्छ नेपाल T20 लिगमा फिक्सिङको जानकारी भए प्रमाण सहित उजुरी गर्नुस्। सत्ता साझेदार दलको बैठक। न्यूनतम साझा कार्यक्रमलाई आजसम्ममा अन्तिम रूप दिने। T20 लिग प्रकरण राखेपद्वारा 5 सदस्यीय छानबिन कार्यदल गठन। राजधानी विभागको सफ्टवेयर इरर्की सरकारलाई असहयोग गर्ने कर्मचारीको नियत। दर्ता र नवीकरण नभएका क्रसर उद्योग बन्द गर्न गृहले परिपत्र पठाएसँगै भयो ठूलो हंगामा। सत्ता गठबन्धनको बैठकमा उठ्यो मन्त्रालय फुटाउने भन्ने विषय। संविधानले तोकेको भन्दा बढी मन्त्रालय नहुने जसपाको छानबिन समितिले थाल्यो काम। निर्वाचनमा अन्तर्घात गर्नेलाई कारबाही हुने। दूतावासको रकम लुटिएको बारेमा अनुसन्धान गर्न अमेरिकी विदेश मन्त्रालयलाई आग्रह। सर्वोच्च सेवामा फर्काएका जर्नेलमाथि सैनिक मुख्यालयले थाल्यो इन्क्वायरी। मन्त्रालय नफुटाउने पक्षमा प्रधानमन्त्री प्रचण्ड। सडकसम्मै पुग्छन् राजधानी विभागको लाइन। कहाँ कहाँ तापक्रम माइनसमा झरेको छ यसबारे महत्त्वपूर्ण जानकारी। विश्वकप जितेर फर्किएका मेसीलाई PSG को भव्य स्वागत। काठमाडौँमाथि लुम्बिनीको फराकिलो जित। चिसोले कालीकोट डोल्पा हुम्ला र मुगुका सबै विद्यालय बन्द। राजधानी वितरण बन्द भएपछि प्रधानमन्त्री कार्यालयले गर्यो विभागको निरीक्षण। र साथमा यो भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्समा खाली पेटमा मह मिसाएर दैनिक एक पोटी लसुन खाँदा हुने 10वटा फाइदाहरू के रहेका छन् यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्मत 2079 साल पुस 21 गते बिहीबार, इस्वी सम्मत 2023 जनवरी 5 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय फुटाएर बाँडफाँड गर्ने बारेमा कुनै पनि छलफल नभएको बताएका छन्। आज बालुवाटारमा बसेको गठबन्धनको बैठकपछि लामिछानेले यसबारेमा कुनै पनि छलफल नभएको बताएका छन्। मन्त्रालय फुटाएर बनाउन लागेको खबर आएका छन्। ती कुरा कसरी आए, गठबन्धनमा वा कुनै दलमा भएको छैन भन्दै उनले भनेका छन्। यस बैठकमा न्यूनतम साझा कार्यक्रमको मस्यौदा बारेमा छलफल पनि भएको उनले बताए। बिहीबार यसको मस्यौदाको तयार गरी शुक्रबार सार्वजनिक गर्ने तयारी गरिएको छ भन्दै उनले भने मन्त्रालयहरू कुन दलले कुन लिने, लिएका मन्त्रालय काम कसरी प्रभावकारी बनाउन सकिएला भन्ने बारेमा पनि छलफल भएको उनले बताए। यस्तै मन्त्री परिषद विस्तार भने विश्वासको मत लिएपछि मात्रै गर्ने सरकारको तयारी छ। उनले बैठकमा समसामयिक राजनीति र राजधानी विभागको सिस्टम डाउन बारेमा पनि छलफल भएको गृहमन्त्री लामिछानेले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह इन्डोनेसिया गएका छन्। मेयर बालेन निजी भ्रमणको लागि इन्डोनेसिया गएको मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। 19 गते बेलुकी मेयरज्यू परिवारको सदस्य, सचिवालय सदस्यको परिवार र केही साथीहरूसहित इन्डोनेसिया भ्रमणमा निस्कनु भएको हो भन्दै शाहले भनेका छन्। उनका अनुसार बालेन 25 पुसमा नेपाल फर्किनेछन् भने यो भ्रमणमा नितान्त निजी रहेको र सरकारी कार्यक्रम नरहेको स्वकीय सचिव भूपदेवले बताएका छन्। काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएपछि यो बालेन शाहको पहिलो विदेश भ्रमण हो। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल T20 लिग क्रिकेटका बारेमा छानबिन गर्न कार्यदल गठन गरेको छ। राखेपका कार्यकारी समितिका सदस्य केन्द्र बहादुर कुँवरको संयोजकतामा बनेको 5 सदस्यीय छानबिन कार्यदलमा सदस्य प्रकाश कुमार कुसारी, खेल पत्रकार निरञ्जन राजवंशी, खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सरोज कुमार पोखरेल र सचिवमा प्रशासन विभागका प्रशासकीय अधिकृत भोजानन्द राई रहेका छन्। विदेशी खेलाडीहरूको श्रम स्वीकृति एवं प्रतियोगिता सञ्चालनको सम्बन्धमा परिषदले नेपाल क्रिकेट संघ क्यानसँग आवश्यक प्रमाण कागजात मागेर गरेको पत्राचार को व्यवस्था गरेको साथै पछिल्लो समय प्रतियोगिता सञ्चालनका क्रममा संघबाट भएका कमी कमजोरी एवं विसङ्गतिको बारेमा सार्वजनिक भएको विषयमा सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा चलिरहेको प्रतियोगितामा सट्टेबाजी भएको र फिक्सिङका लागि खेलाडीहरूलाई प्रस्ताव गरिएको समाचार सार्वजनिक भएका छन्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले रवि लामिछानेको नागरिकतामाथि प्रश्न उठाउने हक उनीसँग निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेद्वार बाहेक अरूलाई नभएको जिकिर गरेका छन्। लामिछाने नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर दर्ता भएको रिट निवेदनमाथि लिखित जवाब पेशी गर्दै प्रशासन कार्यालयले रिट निवेदकहरूलाई उनको नागरिकतामाथि प्रश्न उठाउने हक नभएको जिकिर गरेको हो। सम्बन्धित पीडित व्यक्तिले उपचारको रिट निवेदन दिनुपर्ने, विवादित विषयवस्तुसँग पर्याप्त सरोकार भएको व्यक्ति हुनुपर्ने देखिन्छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले पेश गरेको लिखित जवाबमा भनिएको छ, उम्मेदवारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र पीडित व्यक्तिले उपचारको लागि रिट निवेदन दिनुपर्ने व्यवस्था रहँदै हक दैया नै नभएको कानुन व्यवसायीको हैसियतले दिएको निवेदन खारेज भागिरहेको छ। अदालतमा मुद्दा मामिला गर्न हक चाहिन्छ। अदालती भाषामा हक दैया भनिने सरकारवाला बाहेकका व्यक्तिले मुद्दा मामिला गर्न पाउँदैनन्, तर सार्वजनिक सरकारको विषयमा भने आम नागरिकलाई नै प्रश्न उठाउन र मुद्दा मामिला गर्न हक हुने दर्जनौं नजिर रहेका छन्। निर्वाचित सांसदको योग्यतामाथि प्रश्नको विषयमा प्रशासनले प्रतिस्पर्धी उम्मेद्वार बाहेक अरूलाई हक नहुने जिकिर गरेको हो। दर्शक महानुभावहरू, बालाटार बैठकमा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारीमा के हुँदैछ भनी सत्ता साझेदार दलहरूले जिज्ञासा राखेका छन्। त्यसका लागि गठित समितिमा रहेका सदस्यहरूले थप 1 दिन माग गरेका छन्। आजसम्म काम सकेर दोस्रो बैठक शुक्रबार बस्ने सहमति सत्ता साझेदार दलका शीर्ष नेताबीच भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुअघि सरकारको न्यूनतम साझा कार्यक्रम बारेमा दलहरूको साझा धारणा आउनेछ। प्रधानमन्त्री प्रचण्ड धेरैवटा दलहरूलाई चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्नुपर्ने बाध्यतामा छन्। त्यसका लागि मन्त्रालयहरू नै फुटाउने चर्चा चलेको छ। बैठकमा सहभागी दलहरूले यसबारेमा उनीसँग जिज्ञासा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा जोड दिँदै सबैलाई भाग पुर्याउनका लागि भनेर मन्त्रालय फुटाउँदा जनतामा गलत सन्देश जाने भन्दै त्यसो नगर्न सुझाव दिएको छ। प्रचण्डले भने बाहिर आएका चर्चा गलत भएको प्रष्टीकरण दिए। सत्ता साझेदारहरूसँग प्रधानमन्त्री प्रचण्डले भने धेरैको चित्त बुझाउनु पर्ने बाध्यता त छ नै, तर त्यसका लागि गलत स्थिति बसाल्न हुँदैन भन्नेमा म छु। हल्लाहरू सुनेर नपत्याइदिनु होला भन्दै उनले भनेका छन्। प्रतिनिधि सभाको संसदीय समितिमा स्वार्थ बाजिने सांसदहरूलाई रोक्ने तयारी भएको छ। राजनीतिक दलहरूले परामर्शका आधारमा यो व्यवस्थालाई बाध्यकारी बनाउने तयारी भएको हो। 22 पुसमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बस्दैछ भने उक्त बैठकमा प्रतिनिधि सभा नियमावलीका विषयमा समेत छलफल हुनेछ। विगतमा स्वार्थ बाजिने सांसदहरू नै समितिको सदस्यका रूपमा सहभागी हुन्थे। यो विषयमा धेरै पटक प्रश्न उठेकाले स्वार्थ बाजिने गरी सांसदहरूलाई संसदीय समितिमा नराख्ने नीतिगत व्यवस्था गर्न लागि हो। विगतमा निजी विद्यालयमा लगानी गरेका सांसद शिक्षा समितिमा बैंक सञ्चालक सांसदहरू अर्थ समितिको सदस्य बनेका थिए भने जसले गर्दा नीति निर्माणमै उनीहरूले आफ्नो स्वार्थ पूरा हुने गरी हस्तक्षेप गरिरहेको भन्दै प्रश्न उठेको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 191 मा सांसदहरूले छलफल र निर्णयमा भाग लिन नहुने सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ कुनै पनि समितिको विचाराधीन विषयसँग कुनै पनि सदस्यको व्यक्तिगत स्वार्थ गाँसिएको भए सो विषयको छलफल र निर्णयमा भाग लिनु हुँदैन। प्रतिनिधि सभा नियमावलीको नियम 216 मा सांसदहरूले पालना गर्नुपर्ने आचार संहिता छ भने यहाँ पनि सांसदहरूले निजी स्वार्थ र सार्वजनिक स्वार्थका बीच द्वन्द्व हुने स्थिति भएमा स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिने, बैठकमा कुनै पनि काम कारबाहीका व्यक्तिगत हितमा आर्थिक फाइदा वा शुल्क, पारिश्रमिक वा पारितोषिक लिई बोल्ने, मतदान गर्ने वा भाग लिने कार्यक्रम गर्न नपाइने उल्लेख गरिएको छ। यानि कि संसदीय समितिमा स्वार्थ बाजिने सांसदहरूलाई रोक्ने तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर आफूलाई विश्वासको मत दिन आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आज संसदीय दलको कार्यालयमा अध्यक्ष माधव नेपालसँग भेटवार्ता गरेका छन् भने माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे भन्छन् दलको तर्फबाट र प्रधानमन्त्रीको तर्फबाट पनि विश्वासको मत दिन सबैलाई आग्रह गरेका छौं। त्यही क्रममा आज एकीकृत समाजवादीका अध्यक्षलाई पनि भेटेर त्यही आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। एकीकृत समाजवादीले भने कुनै पनि निर्णय गरेको छैन। आज मात्र एक कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 26 गतेसम्ममा निर्णय लिने बताएका थिए। गृह मन्त्रालयले अवैधानिक क्रसर उद्योग बन्द गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। आज सबै प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। प्रचलित कानुन विपरीत ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन तथा दोहन कार्यलाई नियमन गर्न वातावरण संरक्षण 2076 को पालना गर्न भनिएको छ। यस्तै अदालतबाट जारी भएको आदेश समेतको कार्यान्वयन आवश्यक देखिएको भन्दै गृहले सबै प्रशासनलाई परिपत्र गरेको हो। कानुन विपरीत दर्ता नगरी तथा नवीकरण लगायतका सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा गिट्टी रोड तथा बालुवा उत्खनन
प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न पनि प्रशासनलाई निर्देशन दिएको छ। आयोजनाको समयावधि समाप्त भएपछि पनि उत्खनन गरिरहेको भएमा छानबिन गरी तत्काल बन्द गर्न भनिएको छ। नेपाल क्रिकेट संघ क्यानले कीर्तिपुर स्थित त्रिवी मैदानमा जारी नेपाल टी20 लीग म्याच फिक्सिङका बारेमा जानकारी भएमा प्रमाणसहित उजुरी गर्न अनुरोध गरेको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै म्याच फिक्सिङको जानकारी भएमा प्रमाणसहित नेपाल क्रिकेट संघको केन्द्रीय कार्यालय वा हाल चलिरहेको नेपाल टी20 लीगको एन्टी करप्सन युनिटमा उजुरी बुझाउन अनुरोध गरेको हो। साथै क्यानले प्रतियोगितामा म्याच फिक्सिङ स्पट फिक्सिङ भएको भन्ने खबरलाई मिथ्या सूचना र भ्रामकको संज्ञा समेत दिएको छ। दर्शक महानुभावहरू, यसअघि काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एक खेलाडीहरूलाई फिक्सिङका लागि प्रस्ताव आएको बताएका थिए। मंगलबार विराटनगर सुपर किङ्स विरुद्धको खेल विरुद्ध पत्रकारहरूसँग कुराकानी गर्दै ज्ञानेन्द्रले आफ्नो टिमका एक खेलाडीलाई प्रस्ताव आएको खुलासा गरेका थिए। हाम्रो टिमका एक साथीलाई पनि एप्रोच गरिएको थियो। उनले तत्काल हामीलाई जानकारी गराएपछि हामीले एन्टी करप्सन युनिटलाई खबर गर्यौं। कीर्तिपुर स्थित त्रिवी मैदानमा जारी लिगमा फिक्सिङ भएको विषयमा गरिएको प्रश्नमा ज्ञानेन्द्रले भने उनले कुन खेलाडीलाई कस्तो खालको प्रस्ताव आएको हो भने यसबारेमा भने खुलाएनन्। फिक्सिङ सहित अरू खराब क्रियाकलापको निगरानीका लागि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी प्रतिनिधिको रूपमा वीर सिंहलाई एन्टी करप्सन युनिटको प्रमुख समेत बनाएको छ। यानि कि नेपाल टी20 लीगमा फिक्सिङको जानकारी भए प्रमाण सहित उजुरी गर्नुस् भन्दै क्यानले भनेको छ। राजधानी विभागले सफ्टवेयरमा देखिएको समस्याका कारण सेवा प्रवाह गर्न नसक्ने बताएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सूचना तथा प्रविधि टोलीले विभागको त्रिपुरेश्वर स्थित कार्यालयको निरीक्षण गरेको छ। टोलीले विभागका महानिर्देशक प्रशासन र सफ्टवेयरको प्राविधिक सपोर्ट गर्ने टिमसँग अहिले देखिएको समस्याका बारेमा विस्तृत छलफल गरेको छ भने प्रधानमन्त्री कार्यालयको प्राविधिक टिमले सम्झौता अनुसार कम्पनीले समस्या हल नगरेको र कम्पनीका कारण जनताले शास्ति भोग्नु परेको तत्काल समस्या हल गर्न निर्देशन दिएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। यसका लागि कम्पनीको केन्द्रीय कार्यालयबाट नै प्राविधिक झिकाएर तत्काल समस्या समाधान गर्न निर्देशन दिएको बताइएको छ। छलफलमा सेवाग्राहीले लामो समय लाइनमा नबसी राहदानी पाउने व्यवस्थाका लागि आवश्यक संरचनात्मक तथा नीतिगत सुधार वा परिमार्जनका लागि तत्काल कार्ययोजना बनाउने समेत जोड दिएको छ। कतार विश्वकपको उपाधि जितेपछि क्लब फुटबलमा फर्किएका अर्जेन्टिनी कप्तान लियोनल मेसीलाई फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पीएसजीले भव्य स्वागत गरेको छ। विश्वकपपछि विजय उत्सव र परिवारसँग समय बिताएर 7 दिन अघि नै मेसी पेरिस पुगेका थिए भने तर उनी बुधबारदेखि प्रशिक्षणमा फर्किएका छन्। प्रशिक्षणमा फर्किएका मेसीलाई पीएसजीका सहकर्मीले गार्ड अफ अनरबाट सम्मान गरेका छन् भने पीएसजीले सार्वजनिक गरेको एक भिडियोमा मेसीले निकै प्रफुल्ल मुद्रामा टोलीसँग खुसी साटेका छन्। उनलाई पीएसजीका प्रतिनिधिले ट्रफी दिएका थिए। क्लब फुटबलका सबैजसो उपाधि जितेका मेसीले अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकपको उपाधि दिलाएका थिए। विश्वकप पछिको खेलमा पीएसजीले एक खेलमा जित र एक खेलमा हारको नतिजा भेटेको छ। यी दुवै खेलमा मेसी अनुपस्थित थिए। दर्शक महानुभावहरू, दिन प्रतिदिन तापक्रम घट्ने र चिसो बढ्ने क्रम जारी छ। यस क्रममा कतिपय स्थानमा न्यूनतम तापक्रम माइनसमा झरेको छ भने मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको विवरण अनुसार आज 3 स्थानमा न्यूनतम तापक्रम माइनसमा झरेको छ। जस अनुसार आज सबैभन्दा कम न्यूनतम तापक्रम जुम्लामा -5.1 अर्थात् 5.1 डिग्री सेल्सियस छ भने दोस्रो सबैभन्दा कम न्यूनतम तापक्रम मुस्ताङको जुमसुममा -5.0 अर्थात् 5.0 डिग्री सेल्सियस रहेको छ। यद्यपि दोलखाको जिरीमा आज न्यूनतम तापक्रम -1.2 अर्थात् 1.2 डिग्री सेल्सियस छ भने यसबाहेक महाशाखा स्टेसन रहेका अन्य स्थानमा भने तापक्रम माइनसमा झरेको छैन। दर्शक महानुभावहरू, यद्यपि अहिलेसम्म माइनसमा झरेका क्षेत्र यिनै हुन्। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। सत्ताधारी 7 दललाई भाग मिलाउन संघीय सरकारका मन्त्रालय फुटाउने चर्चा भइरहेका बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई नकारी दिएका छन्। नेकपा एमालेको नेतृत्वको गठबन्धनका दलहरूलाई भाग मिलाउन मन्त्रालय फुटाउने तयारी भइरहेको चर्चाबीच प्रधानमन्त्री प्रचण्ड त्यसको पक्षमा नरहेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका एकजना स्वकीय सचिव रमेश मल्लले मन्त्रालय फुटाएर 25 जना भन्दा माथि लैजाने कुनै पनि योजना नरहेको बताएका छन्। मन्त्रालय फुटाउन खोजिएको होइन, बाहिर आएका कुरा हल्ला मात्रै हुन्। मल्लले भने मन्त्रालय फुटाउने बारेमा कुनै पनि योजना छैन। प्रधानमन्त्री नै यस कुरामा तयार हुनुहुन्न। वर्तमान संवैधानिक व्यवस्था अनुसार संघीय सरकारमा बढीमा 25 जना मन्त्री बन्न पाइन्छ, तर गठबन्धन दलहरूले बढीभन्दा बढी मन्त्रालय दाबी गरिरहेका बेलामा प्रचण्डलाई दबाव परिरहेको छ। अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले मात्रै सरकारमा मन्त्री पठाएका छन्, तर सरकारलाई समर्थन गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले अहिलेसम्म सरकारमा मन्त्री पठाउने निर्णय भने गरेका छैनन्। अर्कातिर प्रस्ताव आएमा एकीकृत समाजवादी पनि सरकारमा जान खुट्टा उचालेर बसेको छ। उसले सरकारको नीति तथा कार्यक्रम आएपछि सरकारमा जाने नजाने बारेमा निर्णय लिन सकिने समेत जनाइसकेको छ। यानि कि मन्त्रालय नफुटाउने पक्षमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्।
नेपाली सेनाका उपरथी प्रेम शाहीमाथि सैनिक मुख्यालयले अनुसन्धान सुरु गरेको छ। मुख्यालयमा कार्यरत वरिष्ठ उपरथीको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरेर सेनाले छानबिन थालेको हो। उपरथी शाहीलाई सेनाले विभिन्न युनिटमा रहँदा आर्थिक अनियमितता गरेको आरोप लगाएको छ भने सैनिक मुख्यालयले उनलाई घरमा रहेका बेलामा छानबिनकै लागि नियन्त्रणमा लिएको छ। अहिले छानबिन सुरु भइसकेको सैनिक प्रवक्ता सहायक रति कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। विशिष्ट श्रेणीका अधिकृत वरिष्ठ उपरथीको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन भएर छानबिन अगाडि बढेको छ। प्रवक्ता भण्डारीले भने पहिलेदेखि नै छानबिन भइरहेको विषय हो, त्यसैलाई निचोटमा पुर्याउने गरी अगाडि बढेको हो। चारित्रिक प्रमाणपत्र र नागरिकतामा 1 वर्ष उमेर फरक परेपछि उपरथी शाहीको अवकाश मिति विवादमा परेको थियो भने चारित्रिक प्रमाणपत्र अनुसार बुधबार 20 गतेदेखि 58 वर्ष उमेर हदका कारण अनिवार्य हुँदै थिए। चारित्रिक प्रमाणपत्रमा शाहीको जन्ममिति 2022 पुस 20 गते उल्लेख गरिएको छ भने सेनाको आफ्नो रेकर्डमा पनि त्यही जन्ममिति उल्लेख रहेकाले शाहीलाई अवकाशको पत्र दिएको थियो। अवकाशको पत्र पुगेपछि शाही विवादमा थिए, तर सर्वोच्च अदालतले उनको उमेर विवादमा नागरिकतालाई मान्यता दिएपछि अवकाश हुनु अघिल्लो दिन हाजिर गर्न फर्किँदा उनलाई सैनिक प्रहरीले नियन्त्रणमा लिएको हो भने नेपाली सेनाले उपरथी शाहीलाई पुस 20 गतेदेखि अनिवार्य अवकाशमा जाने भन्दै पुस 4 गते पत्र दिएको थियो। निवृत्ति भरणमा अवकाश प्राप्त गर्ने भनी आवश्यक काम कारबाहीका लागि प्रक्रिया अगाडि बढेपछि शाही त्यसलाई बदर गर्न माग गर्दै सर्वोच्च पुगेका थिए। सर्वोच्चले निवेदनको अन्तिम निर्णय नहुन्जेलसम्म रक्षा मन्त्रालय नेपाली सेनाबाट जारी भएको पत्र कार्यान्वयन नगर्नु नगराउनु, निवेदकलाई यथास्थानमा काम गर्न दिनु भनी अन्तरिम आदेश जारी गरेको थियो। अदालतले उनको जन्ममिति नागरिकता अनुसार 2023 पुस 22 गते भएको र बुढालीलकण्ठ विद्यालयबाट 2072 असार 9 गते दिएको पत्रमा भनी जन्ममिति 2023 पुस 22 गते भन्ने उल्लेख भएको जनाएको छ। शैक्षिक प्रमाणपत्रमा उमेर फरक परेपछि शाहीले बुढालीलकण्ठबाट 2072 असार 9 गते उमेर खोल्ने पत्र बनाई माग गरेका थिए। दर्शक महानुभावहरू, सर्वोच्चले सेवामा फर्काएका जर्नेलमाथि सैनिक मुख्यालयले इन्क्वायरी थालेको छ। तेस्रो कार्यकालका प्रधानमन्त्री बनेपछि पुष्पकमल दाहाल प्रचण्डले अझै पनि संघीयता जनताको घरदैलोमा पुग्न नसकेको बताएका थिए। उनले राहदानी राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्रका लागि दैनिक घण्टौं लाइन बस्नुपर्ने बाध्यता बारेमा पनि प्रश्न उठाए। मंगलबार संघीय सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन जारी गर्दै अबदेखि राहदानी र सवारी चालक अनुमति पत्रका लागि लाग्ने लाइन देख्नु नपरोस् भन्ने कडा चेतावनी पनि दिए। तर उनले निर्देशन दिएकै दिन त्रिपुरेश्वर स्थित राहदानी विभागको सेवा नै रोकियो। सेवा रोकिएको भोलिपल्ट बुधबार राहदानी विभागमा पुगेका सेवाग्राहीको लाइन सडकसम्मै आइपुगेको थियो। प्रधानमन्त्रीले मौखिक निर्देशन दिए पनि नीतिगत सुधारमा प्रयास नहुँदा सर्वसाधारणले पैसा तिरेर पनि सेवा लिँदा पाउने शास्ति वर्णन गरी साध्य छैन। माइनसमा पुग्ने पुसको चिसोमा उज्यालो नहुँदै सरकारी कार्यालयमा लाइन लाग्नुपर्ने बाध्यताले सरकारको सूचना प्रविधि र भर्चुअल सेवाको नीतिलाई राम्ररी गिज्जाइरहेको छ। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईहरूले राम्ररी स्क्रिनमा देखिरहनु भएको छ। राहदानी विभागमा सडकसम्मै लाइनहरू पुगेका छन्। काठमाडौँ नाइट्सलाई 102 रनको फराकिलो अन्तरले हराउँदै लुम्बिनी अल स्टार्स नेपाल टी20 लिगको शीर्ष स्थानमा कायमै रहेको छ। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछाएको काठमाडौँ 15.4 ओभरमा 81 रन जोड्दा अलआउट भएको थियो भने काठमाडौँलाई कम स्कोरमा रोक्न लुम्बिनीका ह्यारी टेक्टर, ईशान पाण्डे र कुशल भुर्तेलले समान 2 विकेट लिएका थिए। किशोर महतो, विपुल शर्मा र हरमित सिंहले 1-1 विकेट झारे। काठमाडौँका लागि बसिर अहमदले जोडेको 22 रन नै सर्वाधिक रह्यो। कमल ऐरीले 16 रन थपे। कप्तान ज्ञानेन्द्र मल्ल र लोकेश बमले समान 15 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 17 ओभरमा 6 विकेट गुमाएर 183 रनको योगफल तयार पारेको थियो। काठमाडौँका खेलाडीहरू मैदान आउन ढिला भएपछि खेल ढिला गरी सुरु गरी 17 ओभरमा छुट्याइएको थियो। दर्शक महानुभावहरू, पहिलो विकेटका लागि ओपनर हरमित सिंह र लालीहरू मिलान थाले 98 रनको साझेदारी गरेका थिए। विशेष गरी टी20 लिगमा काठमाडौँमाथि लुम्बिनीले फराकिलो जित हात पारेको छ। चिसो अत्याधिक बढेपछि कालीकोट, डोल्पा, हुम्ला र मुगुका विद्यालय बन्द गरिएको छ। कर्णालीमा हिमाली जिल्लामा मङ्सिरदेखि हिमपात र चिसोका कारण पठन पाठन प्रभावित हुने भएपछि विद्यालय बन्द गरिएको हो। अत्याधिक हिउँ पर्ने, स्थानीय खेतीपातीमा व्यस्त हुनुपर्ने, जडीबुटी संकलन गर्न जाने, विद्यालय जानुपर्ने बालबालिकालाई खर्क पठाउने तथा अभिभावकमा शिक्षाको कमी जस्ता कारणले यो समयमा विद्यालय बन्द हुने गरेका छन्। हुम्ला जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख तिलक प्रसाद भट्टराईले प्रतिकूल मौसमका कारण बालबालिकाले पुरै समय अध्ययन गर्न नपाउने बताए। मौसम सुहाउँदै विपद प्रतिकार योजना बनाई घुम्ती विद्यालयमा सञ्चालन नगरेसम्म चिसो मौसममा विद्यालयमा पढाइ हुने सम्भावना कम रहेको उनले बताए। उच्च हिमपातका कारण माथिल्लो डोल्पामा 6 महिना विद्यालय पूर्ण रूपमा बन्द हुन्छन्। सञ्चारको पहुँच नहुँदा वैकल्पिक शिक्षणको सम्भावना छैन। भौगोलिक कठिनाइका कारण बालबालिका 3 घण्टा पैदल हिँडेर विद्यालय पुग्नुपर्ने बाध्यता छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि चिसोले कालीकोट, डोल्पा, हुम्ला र मुगुका विद्यालय बन्द भएका छन्।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने वा नदिने विषयलाई सस्पेन्समा राख्न चाहेका छन्। यथार्थमा एकीकृत समाजवादीले आफ्नो निर्णयलाई गुपचुप राख्न खोजेको हो कि अनिर्णयको बन्दी बनेको हो भन्ने प्रश्न छैन। आज युवा संघको कार्यक्रममा अध्यक्ष नेपालले भनेका थिए, हामी अगाडि सरेर बोल्न के हतार, हामीलाई के बित्दो छ र 26 गते विश्वासको मत लिने हो। त्यही दिन 26 पुसमा निर्णय लिए पुगेन, त्यो दिनजेल सस्पेन्समै रहोस्। एकीकृत समाजवादी पार्टीका नेताहरू भनी प्रचण्ड सरकारमा जाने कि जाने भन्ने बारेमा समयोचित निर्णय लिन नसकेको भन्दै नेतृत्वको आलोचना गरिरहेका छन् भने मंगलबार अध्यक्ष नेपालले पोलिट ब्युरो बैठकमा पार्टीको बदख्वाई गर्न बन्द गर्नुपर्ने चेतावनी समेत दिएका थिए। उनले आफ्नो दलको रिकग्निसन नहुन्जेल सरकारमा जाने बारेमा नसोच्न पनि आग्रह गरेका छन् भने एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले 26 पुसमा विश्वासको मत दिँदा एकीकृत समाजवादीका 10 सांसदको समर्थन पनि पाउने आशा राखेका छन्। उनले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई विश्वासको मत दिन आग्रह पनि गरेका थिए। नेपालले भने पार्टीभित्र छलफल गरेर निर्णय दिने बताएका छन्। भैरहवामा सञ्चालनमा आएको नयाँ विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सोचे जस्तै चल्न नसक्दा होटल व्यवसायमा निराशा सुरु भएको छ। लुम्बिनी, भैरवा र बुटवलसम्म पर्यटक स्तरीय भन्दा ठूलो होटलको संख्या झण्डै 200 हाराहारी छ भने यीमध्ये नयाँ लगानीमा खुलेका र खुल्ने क्रममा रहेका होटलका पहिलो प्राथमिकता भैरवामा बनेको नयाँ विमानस्थल हो। तर भैरवामा सुरुवाती चरणको नतिजा राम्रो नदेखिएसँगै व्यवसायमा निराशा छाएको होटल संघ नेपाल माताको सिद्धार्थनगर क्षेत्रीय होटल संघका अध्यक्ष सीपी श्रेष्ठले बताउनु भएको छ। पुराना होटलका आफ्ना ग्राहक छन्, ग्राहक तान्ने आफ्नो रणनीति छ। उनी भन्छन्, तर यहाँ होटल आउनुको उद्देश्य नै नयाँ विमानस्थल हो। उनका अनुसार भैरवामा पर्याप्त मात्रामा बौद्ध मार्गी पर्यटक आउने भएकाले अझै सम्भावना जीवित भए पनि विमानस्थलबाट पटक पटक अन्तर्राष्ट्रिय उडान अवरुद्ध हुँदा निराशा देखिएको उनले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जेठ 2 2079 देखि व्यावसायिक रूपमा सञ्चालन आएको भने सुरुमै जजिरा एयरवेजले यहाँ उडान गरेको थियो, पछि हिमालयले उडान थालेको थियो भने अहिले दुवै कम्पनीले भैरवाको उडान रोकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हिउँदयाममा बढी हुस्सु लाग्ने विमानस्थल हो। काठमाडौँको दरबार मार्गको सडकमा पार्किङ हटाइएकोमा त्यहाँका व्यवसायी तथा व्यापारीले आपत्ति जनाएका छन्। उनीहरूले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखामा ध्यानाकर्षण पनि गराएका छन्। पार्किङ हटाउँदा कोरोना महामारी र लकडाउनका कारण थलिएर बिस्तारै पङ्ग्रिन लागेको दरबार मार्गको व्यापार व्यवसायमा नकारात्मक असर गर्ने उनीहरूले बताएका छन्। ट्राफिक प्रहरी, सडक विभाग र काठमाडौँ महानगरपालिकासँग विगतमा भएको सहमति अनुसार एक लाइन पार्किङ गर्न पाउनुपर्ने व्यवसायीको माग रहेको छ भने पार्किङ व्यवस्थापनका लागि छलफल गर्न जाँदा महानगरका मेयर बालेन शाहले समय नदिएको तर अहिले 81 पार्किङ हटाएको उनीहरूको आरोप रहेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच सरकारले थालेका कामहरूको समीक्षा भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रम र सरकारले जनताको जनजीविकालाई सहज बनाउने गरी गर्न सक्ने कामहरूको बारेमा छलफल गरेको हो। बैठकपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आज न्यूनतम साझा कार्यक्रमले अन्तिम रूप दिने तयारी भइरहेको समेत बताए। बैठकमा भ्रष्टाचार नियन्त्रणलाई प्रमुख विषय बनाएर भएका कामहरूका साथै नीतिगत परिवर्तन ल्याउने गरी छलफल भएको पनि बताएका छन्। बैठकमा मन्त्रालय फुटाउने भनेर आएका समाचारका बारेमा समेत नेताहरूबीच कुराकानी भएको छ भने मन्त्री लामिछानेले गठबन्धनको बैठकमा मन्त्रालय फुटाउने बारेमा कुनै पनि छलफल नभएको र त्यस्तो सोच समेत नभएको बताइसकेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदले पूर्णता दिने गठबन्धनको तयारी रहेको छ। यद्यपि न्यूनतम साझा कार्यक्रमलाई आज अन्तिम रूप दिने तयारी गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको राजनीतिक समितिको बैठकद्वारा गठित छानबिन समितिले आफ्नो काम थालेको छ। 2079 मङ्सिर 4 गते सम्पन्न भएको आम निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारहरूको विरुद्ध उम्मेदवारी दिने, पार्टीभित्र अन्तर्घात गर्ने, निष्क्रिय रहने, असहयोग गर्ने, पार्टी विरुद्ध गतिविधि गर्ने संघीय परिषद सदस्य तथा केन्द्रीय समितिका सदस्यहरूमाथि छानबिन हुने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। त्यसका लागि पार्टीको प्रदेश समिति पहिचानमा आधारित राष्ट्रिय समिति र स्थायी समितिहरूसँग उपलब्ध प्रस्तुत प्रमाणहरू, चिठी पत्र, भोइस रेकर्ड र सामाजिक सञ्जालमा प्रयोग गरिएका प्रमाण लगायत प्रचार प्रसार सामग्री उपलब्ध गराउन छानबिन समितिले माग गरेको उनको भनाइरहेको छ। छानबिन समितिले आफ्नो कार्य सम्पन्न गर्नका लागि माघ मसान्तसम्मको समय सीमा पाएको छ। अमेरिकामा गाडी तोडफोड गरी नेपाली दूतावासको रकम लुटिएको घटनाबारेमा अनुसन्धान गर्न दूतावासले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टलाई आग्रह गरेको छ। नेपालको आग्रहलाई अमेरिकी विदेश मन्त्रालयले सकारात्मक रूपमा लिएको वाशिंटन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख कुमार राज खरेलले जानकारी दिनुभएको छ। घटनाबारेमा अनुसन्धान भइरहेको छ। अमेरिकी विदेश मन्त्रालयलाई अनुसन्धानमा सहयोग गर्न पटक पटक आग्रह गरिसकेका छौँ। अनुसन्धानमा सघाउने आश्वासन विदेश मन्त्रालयले दिएको छ भन्दै खरेलले हामीसँग टेलिफोनमा भनेका छन्। त्यसैगरी
ह्युस्टन सहरको प्रहरीले पनि घटनाको अनुसन्धानमा सघाउने आश्वासन दिएको छ भने यद्यपि कसले उक्त रकम लुटेको हो भन्ने यकिन गर्न ह्युस्टन प्रहरीले पनि सकेको छैन। लुटेराको पहिचान नखुली आफैले शंकाकै भरमा कसैलाई पनि पक्राउ गर्न नसकिने जवाफ दूतावासलाई ह्युस्टन सहरको प्रहरीले दिएको छ। दर्शक महानुभावहरू, राहदानी विभागको सफ्टवेयर इरर कि सरकारलाई सहयोग गर्ने कर्मचारीको नियत हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गरे लगत्तै पासपोर्ट र लाइसेन्स वितरणका लागि हुने भिड हटाउने गरी काम गर्ने मातहत मन्त्रालय र सचिवहरूलाई निर्देशन दिए। मन्त्री परिषदको पहिलो बैठकको निर्णय नै सोही विषयमा केन्द्रित रहेपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले समेत राहदानी विभागमा अनुगमन गरे। प्रधानमन्त्रीको निर्देशनपछि पनि राहदानी विभागमा भएको लाइन हट्न सकेन। दैनिक रूपमा पासपोर्ट बनाउन आउने सेवाग्राहीको संख्या बढेपछि लाइन थप चर्को बन्यो। दैनिक 1800 लाई सेवा दिन सक्ने क्षमता भएको राहदानी विभागमा दैनिक 6000 को हाराहारीमा सेवा लिन खोज्नेहरू आएपछि विभागमा भिड बढेको विभागकी निर्देशक दुर्पदा सापकोटाले बताइन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार मात्रै पनि नेपाल सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन दिएर समस्या कहाँ छ ल्याउन र आवश्यक परि नीतिगत सुधारको योजना समेत बनाउन निर्देशन पनि दिए। सोही क्रममा प्रधानमन्त्री दाहालले राहदानी विभागमा सेवाग्राहीको लामो लाइन लागेको र सेवाग्राहीले दुःख पाइरहेको कुरा दोहोर्याए। विभागीय सचिवलाई निर्देशन दिँदै तत्कालै लाइन लाग्न नपर्ने व्यवस्था गर्न निर्देशन पनि दिए। तर प्रधानमन्त्री प्रचण्डले सचिवहरूलाई निर्देशन दिएकै दिन साँझ राहदानी विभागका निर्देशक सापकोटा हस्ताक्षरमा एक सार्वजनिक सूचना जारी भयो। सिस्टममा समस्या आएको कारण राहदानी छपाई तथा वितरणमा समस्या आएको कारण समयमै पासपोर्ट बनाउन अथवा उपलब्ध गराउन नसकिने बेहोराको सूचना जारी भएपछि सेवाग्राहीमा अन्यल र आक्रोश निम्तियो। सरकारले थप निर्देशन दिएकै दिन सिस्टम डाउन गरेको आरोप समेत लाग्यो भने सञ्चार माध्यमहरूमा अनिश्चितकालका लागि राहदानी सेवा अवरुद्ध लगायतका शीर्षकमा समाचार सम्प्रेषण भएपछि धेरैले सरकारको अनावश्यक दबावमा दिएको कारण कर्मचारीहरूले सिस्टम डाउन गरिदिएको आशंका पनि गरे। राहदानी विभागमा सेवाग्राहीको भिड हुनुको कारण र जिम्मेवारी कर्मचारी नै हुन् भन्ने आरोप लगाउने प्रकृतिको प्रचारबाजी भएको र सरकारले पनि अनावश्यक दबाव दिएको कारण सिस्टम डाउन गरिदिएको आशय आउने गरी समाचारहरू प्रकाशन भएपछि विभागले मंगलबार नै अर्को सूचना जारी गर्दै राहदानी विभागले अनिश्चितकालसम्मका लागि राहदानीको सेवा बन्द नगरेको नभई सिस्टममा आएको समस्याका कारण सफाई गर्न नसकेको भन्दै स्पष्ट पार्ने पनि कोसिस गर्यो। राहदानी विभागले जारी गरेको सूचनामा अन्य सबै काम नियमित रूपमा भइरहेको तर भ्यालिडेसन गर्ने समयमा इरर आएको भन्दै अन्य कुनै पनि काम नरोकिएको स्पष्ट पारेको छ। सेवाग्राहीले फारम भरेपछि भ्यालिडेसन चेक गरी अप्रुभ गर्नुपर्ने भए पनि त्यहाँ अप्रुभ गर्न नसक्दा पासपोर्ट छपाई र वितरण गर्न नसकिएको विभागको भनाइ रहेको छ। दर्शक महानुभावहरू, आखिर त्यहाँ भएको के थियो त? प्रवक्ता सापकोटाका अनुसार पुस 17 गतेदेखि राहदानी विभागको पासपोर्ट छपाई र तथ्याङ्क विवरण रहने सफ्टवेयरमा समस्या आएको थियो। अन्य काम सजिलै भए पनि विवरण चेक गरी अप्रुभ गर्ने भ्यालिडेसनको सिस्टममा समस्या देखिएको थियो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, पुस 17 गतेदेखि नै पासपोर्ट फारम भर्नेदेखि छपाईको गर्नेसम्मको सिस्टममा समस्या आएको भए पनि 4 दिन बित्दा समेत समस्या समाधान हुन सकेको छैन। भ्यालिडेसनको समस्या यी पासपोर्टको सफ्टवेयरमा हो कि नेपाल सरकारको डाटा सेन्टरमा रहेको विवरणमा हो भन्ने कुरा पनि अझै पत्ता लागेको छैन। यसबारेमा तपाईहरुलाई के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अब स्मार्ट खबर अन्तर्गत हेल्थ टिप्समा खाली पेटमा मह मिसाएर दैनिक 1 पोटी लसुन खाँदा 10 वटा हुने फाइदाहरू के रहेका छन् आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी गराउँ। मह एन्टिबायोटिक र एन्टिब्याक्टेरियल हुन्छ भने लसुनमा एलिसिन र फाइबर जस्ता फाइदाजनक न्युट्रिएन्ट्स हुने गर्दछ। यी दुवै मिसाएर खाँदा तपाईको तौल घटाउनुका साथै विभिन्न रोगका छुटकारा दिनेछ भने यी दुवै मिसाएर खानुका 10 फाइदा रहेका छन्। दर्शक महानुभावहरू, पहिलो फाइदा तौल घट्नु। शरीर र लसुनको मिश्रणले शरीरको बोसोलाई कम गर्दछ। यसले तौल घटाउन सहयोग गर्दछ। त्यसैगरी मुटुको समस्या यसले कोलेस्ट्रोल कम हुन्छ र उक्त संरचनालाई सन्तुलनमा राख्दछ। त्यसैगरी 3 नम्बरमा बलियो दाँत। यसमा पाइने फस्फरसले दाँत बलियो बनाउँछ। यसले गमको समस्याबाट पनि जोगाउँछ। 4 नम्बरमा क्यान्सर। लसुन र महमा पाइने एन्टिअक्सिडेन्टले क्यान्सर हुनबाट जोगाउन सहयोग गर्दछ। 4 नम्बरमा संक्रमण। यसमा एन्टिब्याक्टेरियल गुण हुन्छ, त्यसकारण फंगल इन्फेक्सन हटाउन यो फाइदाजनक हुन्छ। 6 नम्बरमा रुगाखुकी। यो खाँदा शरीरमा गर्मी बढ्छ, त्यसकारण चिसो महिनामा रुगाखुकीबाट टाढा राख्छ। 7 नम्बरमा प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्दछ। लसुन र महले रोग प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। यसले शरीरको संक्रमणबाट बचाउँछ। नम्बर 8 मा मधुमेह। यसले रगतमा सुगरको स्तरलाई नियन्त्रण राख्दछ भने यसकारण यो मधुमेहका लागि फाइदाजनक हुन्छ। नम्बर 9 मा यसमा एलिसिन हुन्छ जसले रक्तचापलाई साधारण राख्दछ। यसले शरीरमा बोसोलाई कम गर्नमा फाइदाजनक हुन्छ। नम्बर 10 मा बाँझोपन। यसमा सेलेनियम हुन्छ जसले बाँझोपनलाई हटाउन सहयोग गर्दछ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। तपाईहरुलाई समाचार कस्तो लाग्यो, हामीलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।